हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु अमिलो पिरो पनिरको अचारको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यान बसाइसकेको छु र प्यान ताति पनि सकेको छ र म यसमा राख्दैछु 2 ठुलो चम्चा तेल। ल अब तेल तातेपछि मैले यहाँ लिएको छु 200 ग्राम जति पनिर। अब म यो पनिरलाई फ्राई गर्दैछु। हुन त यो पनिरलाई फ्राई नगरिकन बनाउँदा पनि त्यति नै मिठो हुन्छ, तर पनि म आज हल्का यसलाई फ्राई गर्दैछु। यसलाई केही बेर हल्का रातो रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ र दुवै तर्फबाट चलाउँदै पनिरलाई फ्राई गरेपछि र पनिर यतिको भएपछि अब हाम्रो पनिर रेडी भएको छ। अब यसलाई झिक्ने। अब यही बाँकी रहेको तेलमा म अरू थप्दैछु 1 ठुलो चम्चा जति तेल। अब तेल तातेपछि मैले यसमा फुराए आधा सानो चम्चा जिरा, एउटा तेजपत्ता, एउटा दालचिनी र मैले यसमा राखेँ एउटा रातो सुकेको खुर्सानी र एउटा हरियो खुर्सानी। र यति भएपछि मैले यहाँ एउटा मिडियम साइजको प्याजलाई एकदम मसिनो गरेर काटेर लिएको छु, त्यसलाई राखेँ। अब प्याजलाई हल्का फ्राई गर्नुपर्छ। यदि हजुरहरूले चाहनुहुन्छ भने प्याजलाई पेस्ट बनाएर लिन पनि सक्नुहुन्छ। अब प्याज यतिको भएपछि मैले यसमा राखेँ 1 सानो चम्चा लसुन र अदुवाको पेस्ट। चलाइदिउँ। र त्यसै गरी म राख्दैछु यसमा आधा सानो चम्चा बेसार। र अब म राख्दैछु एउटा ठुलो टमाटर, जसलाई मैले मसिनो गरेर काटेर लिएकी छु। अब यसमा मैले राखेँ नुन आफ्नो स्वाद अनुसार, 1 सानो चम्चा धनियाको पाउडर र जिरा पाउडर, 1 ठुलो चम्चा पेपरिका पाउडर। अब यसलाई राम्ररी मिक्स गरौँ। अब यसलाई छोपेर टमाटर एकदमै राम्ररी गलुन्जेलसम्म पकाउनु पर्छ। टमाटर पनि राम्ररी गलिसकेको छ। अब म यसमा राख्दैछु अघि फ्राई गरेको पनिर। त्यसै गरी मैले यसमा राखेँ थोरै नुन फेरि, र मैले राखेँ 1 ठुलो चम्चा जति कागतीको रस। अब यसलाई राम्ररी मिक्स गरिदिउँ। त्यसै गरी मैले राखेँ केही धनियाको पातहरू। अब यसलाई छोपेर
3-4 मिनेट जति पकाउनु पर्छ। अब पनिरको अचार खानको लागि रेडी भएको छ। यसमा पिरो र अमिलो आफ्नो इच्छा अनुसार बढी पनि राख्न सकिन्छ। एकदमै राम्रो देखिएको छ र एकदम खाउ लाग्ने देखिएको छ। यो एकदमै छिटो बन्ने रेसिपी हो। छिटो मिठो भेजिटेरियन स्पेशल पनिरको अचार अब बनेर रेडी भएको छ। हस् त हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। साथै यस्तै प्रकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।